News Insight, supported by उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय होयो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय होयो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। 11 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूलाई खुला मञ्चमा पस्न दिइएन। मंगलबारबाट आन्दोलनका कडा कार्यक्रमहरू गर्ने चेतावनी। खालिस्तानी पृथकतावादी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको भारतीय राजदूतावासको दावी। नेपालबाट भाग्न खोजे पक्राउ गर्न आग्रह। चालू आर्थिक वर्षको 8 महिनामा 13 अर्ब बराबर व्यापार घाटा भएको सरकारी तथ्याङ्क। आयातको तुलनामा निर्यात न्यून हुँदा वैदेशिक मुद्रा सञ्चितमा चाप बढ्यो। ललितपुर मेयर्स कप महिला 2020 मा मध्य प्रदेश र कोशी विजयी। आयोजक ललितपुर मेयर्स 11 प्रतियोगिताबाटै बाहिरियो। र आधी र चक्रवातबाट अमेरिकाको मिसिसिपी राज्यमा 26 जना भन्दा बढीको मृत्यु। आँधीबेहरी अझै केही दिन सक्रिय रहने भन्दै संकटकाल घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति, समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिग अनावरण गर्दै उनले राजनीति, समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताएका हुन्। उनले जनतासँगको निरन्तर सानिध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताए। योग्यता, आचरणशील र इमान्दारितामा बराबर संगम रहेका विरलै मानिसमध्ये स्वर्गीय जोशी रहेको राष्ट्रपति पौडेलको भनाइ थियो। जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट अभिप्रेरित हुनुपर्छ। जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने नवीन्द्र यही दर्शनबाट प्रभावित थिए। राष्ट्रपति पौडेलले मुलुक र समाज परिवर्तनका लागि सदैव दृढ संकल्पित सिद्धान्तनिष्ठ कार्यकर्ताका रूपमा स्वर्गीय जोशीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात गरी लोकतन्त्रको संस्थागत विकासमा पुर्याएका योगदान भावी पुस्ताका लागि सदैव प्रेरणाको स्रोत बन्ने बताए। एघार दिनदेखि पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले यतिबेला काठमाडौँको खुला मञ्च अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। हामी तपाईलाई त्यतैतर्फ लैजाँदैछौं। मञ्चमा 12 दिन हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँसम्म आइपुग्नु भएको छ र उहाँहरू खुला मञ्चमा आज बस्ने भनेर नै उहाँहरू काठमाडौँ आउनु भएको थियो। यद्यपि काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई खुला मञ्चमा प्रवेशको लागि प्रवेश गर्न दिएको छैन र उहाँहरू गेटमै बसेर
धरना गराउनु भएको छ भने उहाँहरूले सरकार विरुद्ध पनि नाराबाजी गरिरहनु भएको थियो र उहाँहरू आज खुला मञ्चमा बस्ने र भोलि माइतीघर मण्डलामा जाने भन्ने उहाँहरूको कार्यतालिका रहेको थियो। तर आज खुला मञ्चमा प्रवेश नगरिसके पछाडि अबको उहाँहरूको योजना के छ, उहाँहरू के गर्नुहुन्छ भन्ने कुराको टुङ्गो भने लागिसकेको छैन। हामीले केही समय अगाडि कुराकानी गरेका थियौँ उहाँहरू काठमाडौँसम्म आउनुपर्ने बाध्यता कसरी सृजना भयो र पटक पटक उठेको माग, पटक पटक उहाँले मिटर ब्याजीबाट आफू पीडित भएको र सरकारले न्याय दिनुपर्छ भनेर भनिरहँदाखेरि पनि किन उहाँहरू काठमाडौँ पैदल यात्रा गरेर आउनु पर्यो भनेर हामीले कुराकानी गरिरहेका थियौँ। र उहाँहरूले मिटर ब्याजी विरुद्धको जुन ज्यादती छ उहाँहरूले तमसुक गराएर उहाँहरूले नलिएको रकम समेत लिएको भन्ने गुनासो उहाँले गराउनु भएको छ र सरकारसँग उहाँले जति सक्दो छिटो मिटर ब्याजीको अवैध सम्पत्तिको छानबिन हुनुपर्ने र जुन कानुन निर्माण गर्ने भनेर भनिएको थियो त्यो कानुन निर्माण पनि गर्नुपर्ने भनेर बताउनु भएको छ। र हिजो आइतबारको दिन प्रधानमन्त्रीले समेत मिटर ब्याजी पीडितहरूको विषयमा चासो देखाइसके पछाडि गृह मन्त्रालयका प्रतिनिधिले उहाँहरूसँग कुराकानी गर्न खोज्नु भएको थियो र उहाँले विशेष गरेर 3वटा मागलाई अघि सार्नु भएको छ। एउटा आफूले न्याय पाउनुपर्ने, दोस्रो जुन कानुनको निर्माण गर्ने भनेर भनिएको थियो त्यो कानुनको निर्माण हुनुपर्ने र आफूहरूले घर जग्गा समेत नभएको र वासस्थान समेत नभएका कारणले गर्दाखेरि उहाँहरू काठमाडौँ आउनु परेको भनेर भनिएको छ र गृह मन्त्रालयले उहाँहरूको मागलाई छिटो सम्बोधन गर्ने भनेर पनि आश्वासन प्रतिबद्धता व्यक्त गरेको छ। र अहिले उहाँहरू करिब 3 घण्टादेखि यहाँ बसिरहनु भएको छ र उहाँहरू खुला मञ्च सबैजनाको र खुला मञ्चमा आफूहरूले प्रवेश पाउनुपर्ने मागलाई अडानका साथ यहाँ कायम गरिरहनु भएको छ। सयौंको सङ्ख्यामा यहाँ आउनु भएको भनेर भनिएको छ। ससाना बालबालिका, दुधे बालकहरू च्यापेर पनि यहाँ आउनु भएको छ। वृद्ध त्यसै गरी सानो नानीहरू पनि यहाँ उपस्थिति रहेको छ र अहिले उहाँहरू सडकमा नै बसेर उहाँहरू खुला मञ्चमा आफू जान पाउनुपर्छ भनेर भनिरहनु भएको छ। खुला मञ्चमा अहिले केही कामहरू चलिरहेको, त्यहाँ रिनोभेसन रिकन्स्ट्रक्सनको कामहरू चलिरहेका कारणले गर्दाखेरि उहाँलाई भित्र प्रवेश नगराइएको भनेर भनिएको छ र उहाँहरू अहिले बाहिर सडकमा नै बसेर आफ्नो माग सम्बोधन हुनुपर्ने र आफूले न्याय पाउनुपर्ने भनेर भनिरहनु भएको छ। र उहाँहरू 11 दिन हिँडेर 12औं दिनमा काठमाडौँसम्म आइपुग्नु भएको र काठमाडौँमा उहाँहरूले आफ्नो माग सम्बोधन नहुनेजेलसम्म, सरकारले आफ्नो मागहरूको सम्बोधन नगराएसम्म र आफूले न्याय नपाएसम्म काठमाडौँमै रहेर आन्दोलन गर्ने भनेर भन्नुभएको छ। कतिजनाले 1 लाख रुपियाँ लिएको र त्यस बापत उहाँहरूले 50 लाख पनि तिरिसक्नु भएको र घर जग्गा आफ्नो नाममा हुनुपर्छ भनेर जोसँग उहाँले ऋण लिनुभएको छ उहाँहरूको ज्यादती विरुद्ध उहाँहरू सडकमा आउनुभएको। यो मिटर ब्याजी पीडित र मिटर ब्याजीको न्यायका लागि पटक सडकदेखि सदनसम्म पनि आवाजहरू उठिरहेका छन्। तर सरकारले बेवास्ता गरेका कारण आफूहरू काठमाडौँसम्म आइपुग्नु परेको बाध्यता उहाँहरूले सुनाइरहनु भएको थियो र तपाईँहरू दृश्यमा पनि देखिरहनु भएको छ। सबै उमेर समूहको उपस्थिति सडकमा रहेको छ। र यहाँ अहिले हामीले दृश्यमा यहाँलाई देखाइरहँदाखेरि सानो बालक च्यापेर पनि आफ्नो न्यायको लागि काठमाडौँसम्म आउनुपर्ने बाध्यता तपाईँले दृश्यमा देखिरहनु भएको छ। सबै उमेर समूहका पीडितहरू 12 दिनबाट पैदल यात्रा गरेर काठमाडौँसम्म आइपुग्नु भएको हो र कतिजना दीर्घ रोगीहरू रहनु भएको र आफू ठुलो समस्यामा परेको गुनासो उहाँले गरिरहनु भएको थियो। सरकारसँग प्रधानमन्त्री, विशेष गरेर प्रधानमन्त्री सरकारसँग उहाँहरूले आफूले न्याय पाउनुपर्ने र मिटर ब्याजमा उहाँले जुन अवैध रूपमा उहाँहरूको सम्पत्ति लिएको छ उहाँहरूलाई कारबाहीको माग पनि उहाँले अघि सार्नु भएको छ र जति दिनसम्म न्यायका लागि पहल गर्न सक्नुहुन्छ उहाँहरू काठमाडौँमै बसेर आफू न्यायको लागि पहल गर्ने भनेर भनिरहनु भएको छ। र हामी तपाईँले दृश्यमा देखिरहनु भएको छ यो अहिले वीर अस्पतालको
अपोजिट साइडको सडक खुला मञ्चको मुख्य प्रवेशद्वारको अघि बसेर उहाँहरू यहाँ अहिले बसिरहनु भएको छ र यहाँ उहाँहरू सडकमा भएको कारणले गर्दाखेरि केही सवारी आवागमनमा पनि अलिकति समस्या भएको थियो। अहिले त्यति छैन, तर यहाँनिर उहाँहरू सडकमा रहिरहँदाखेरि यहाँनिर नेपाल प्रहरी त्यसै गरी महानगरका नगर प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति पनि यहाँ रहेको छ। अब बाँकी रिपोर्ट। 11 दिनको पैदल यात्रा गरेर मिटर ब्याज पीडितहरू न्यायको खोजीमा काठमाडौँ आइपुगेका छन्। तमसुक व्यवस्था खारेज गर्नुपर्ने, सुदखोरलाई कारवाही गरी मिटर ब्याजीद्वारा लुटिएको सम्पत्ति फिर्ता हुनुपर्ने, पीडित विरुद्ध लगाइएका झुटा मुद्दा खारेज हुनुपर्ने लगायतका माग राख्दै उनीहरू आइतबार काठमाडौँ आइपुगेका हुन्। यसै विषयमा अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू भइरहेका छन्। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको विचार अबको क्रममा। राप्रपा नेपालका अध्यक्ष कमल थापा लेख्छन्, मिटर ब्याज नेपाली समाजमा रहेको शोषण र विकृति हो। यो समस्यालाई सधैँको लागि समाप्त पार्नुपर्छ। मिटर ब्याजी पीडितहरूको समस्याको स्थायी समाधान गरी देशमा सरकार छ भन्ने प्रत्याभूति दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अनुरोध गर्दछु। त्यस्तै अनिमेष कुमार मिश्र लेख्छन्, पैदल हिँडेर भए पनि माइतीघर मण्डला नपुगी अधिकार पाउनै नसकिने अनि भन्छन् गाउँ गाउँमा सिंहदरबार। यही माइतीघरमा चिसोले कठ्याङ्ग्रिएर आन्दोलनरत मधेसका एक किसानको महाप्रस्थान भयो। मिटर ब्याज पीडितले गुहार माग्दै बर्दिवासबाट हिँडेर मण्डला पुगे। कहिले होला संघीयताको आभास। यस्तै विमल पोखरेल लेख्छन्, दाइजो जस्तो घृणित कुसंस्कारलाई काँधमा बोकेर हिँडेपछि मान्छे रितिएकै दाइजोको कारण हो। अधिकांशले दाइजोको लागि मिटर ब्याजमा लाखौं ऋण लिन्छन्। माइती घरमा लाग्नुपर्ने नारा मिटर ब्याजको मात्रै होइन, दाइजोको विरोधमा पनि हुनुपर्ने हो। दुर्भाग्यवश माइती घरमा दाइजो विरोधी नारा लागेको छैन। त्यसैगरी निर्मल प्रसाईको भनाइ छ, उद्योगी, व्यवसायी, पुँजीपति, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति मात्र यो देशको जनता हुन् कि यी मिटर ब्याजी पीडित पनि हुन्। 11 दिनको कठोर पैदल यात्रा गर्दै न्याय खोज्न तिम्रो दरबारमा आइपुगेका छन्। थोरै मानवीयता हुन्थ्यो भने तिमी नै पुग्नु पर्थ्यो यिनको आँगनमा। यता नरेश रेग्मीको भनाइ छ, खेतीपातीको मौसम सुरु हुँदैछ। मिटर ब्याज पीडित किसानहरू हिँड्दै न्याय माग्न काठमाडौँ आइराख्नु परेको छ। खेत जति जम्मै साहुकोमा बन्धक छ। वर्षायाम सुरु हुँदैछ। माइक्रो फाइनेन्स पीडितहरू घर छोडेर दिनभरि जंगलमा लुक्नु परिरहेको छ। ऋण तिर्न नसक्ने अवस्था आएको छ। साना व्यवसायीहरू 7% ब्याजमा लिएको ऋणको 17% सम्म ब्याज तिर्न बाध्य छन्। धरौटी राखेको घर खेत लिलाम हुने अवस्थामा छ। राज्यको अर्थशास्त्र यसरी नै चल्ने हो भने अनर्थशास्त्र एकदम निकट छ। यी संकेतहरू हुन्। उता रघु घिमिरे लेख्छन्, मिटर ब्याज नवधनाढ्यहरूले अझ बढी धनाढ्य बन्न गर्ने व्यवसाय हो। यो आपराधिक व्यवसायमा 95% माथि उच्च राजनीतिक नेतृत्व, पूर्व उच्च पदस्थ कर्मचारीहरूको प्रहरी, सेना, निजामती संलग्नता छ। कसले के गर्न सक्छ र? मिलिजुली भाग शान्ति गर्ने न हुन्?
अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता कमल पौडेल लेख्छन्, अहिले देशैभरि मिटर ब्याजको जालोले भरिएको छ। कुनै पनि व्यक्तिलाई चेकको बााउन्सलाई कालो सूचीमा नराख्न अनि पुलिस लगाई धरपकड गराउने, जेल पुर्याउने काम बन्द गराऊ। पुलिस र मिटर ब्याजी मिली देशैभरि सबै व्यवसायीलाई धरपकड गर्दैछन्। अहिलेको यो असहज अवस्थामा राज्य विहीन जस्तो भएको छ। यस्तै डाक्टर ज्ञानबहादुर बस्नेत ट्विट गर्छन्, मिटर ब्याज पीडितलाई दमन होइन न्याय देऊ। हिजोको दिनमा उखु किसानहरूको विरुद्धमा यस्तै व्यवहार गरियो। यहाँ हरेक सत्ता सरकार गरिब मारा निस्कियो। अत्याचारको सिलसिला अब बन्द गर। सुदखोर दलालहरू पार्टीको भरिया भएकै आधारमा उन्मुक्ति नहोस्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापक नेताहरूले देखाएको बाटोमा वर्तमान कांग्रेस नेताहरू हिँड्नुपर्ने बताएका छन्। उनले 2046 सम्म मूल्य मान्यता र आदर्शको राजनीतिमा बढी जोड समाज र दलहरूले दिएको उल्लेख गर्दै 2046 को परिवर्तनपछि संस्थापक नेताहरूले देखाएको बाटोमा कांग्रेस नेताहरू कतिको हिँडेका छौं भन्ने कुराको मनन गर्न आवश्यक रहेको बताए। शक्ति केन्द्रित राजनीतिमा आफ्नो सिद्धान्तको ख्याल गरिएको छ कि छैन भन्ने कुरामा सोच्न जरुरी रहेको उनको भनाइ थियो। यो 46 को परिवर्तनपछि यो चाहिँ जुन 46 सम्म मूल्य मान्यता र आदर्शको राजनीतिमा बढी चाहिँ जोड समाजले चाहिँ दिएको, दलहरूले चाहिँ दिएको हामीले चाहिँ पाएका छौं। तर 46 को परिवर्तनपछि प्रतिबन्धित अवस्थाबाट पार्टी चाहिँ खुलामा आइसकेपछि यो चाहिँ जुन पावर बेस्ड पोलिटिक्समा जुन रूपान्तरण भएको कारणले गर्दाखेरि यो मूल्य मान्यताको राजनीति, आदर्शको राजनीति हाम्रा चाहिँ आदरणीय संस्थापक नेताजीहरूले चाहिँ देखाएको बाटोमा हामीले चाहिँ त्यसमा चाहिँ कतिको हामीले चाहिँ ध्यान दिन सकेका छौं। त्यसमा हामी सबैले मनन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। नेता सिंहले स्वर्गीय जोशीले देशमा प्रजातन्त्र ल्याउन र पुनर्बहाली गराउन गरेका देन समाजले सम्झिरहने बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा शुरू गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताए। उनले संविधान कानून विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो उठीवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिए। कानून सबै मिचेर वार्ता सम्वाद सहकार्य मिचेर अनि महानगरपालिकाले जबरजस्त जहिले उतै उठीवासको सूचना आतंक फैलाएको छ अनि दोजर लिएर आउँछ, सुकमा उठाउन आउँछ, ढुङ्गा आफै हान्छ अनि हामीले उठाउनु पर्दैन न भनेर प्रतिरक्षा गर्दाखेरि हाम्रा मान्छेलाई चाहिँ अपराधी सम्झेर जेल हाल्छ। यो महानगरपालिकाको चरित्र हो र यो महानगरपालिकाको बाल हटको विरुद्धमा महानगरपालिकाको चाहिँ महानगरपालिका चलाउन सक्ने क्षमताको कमजोरीको उपज हो। त्यसको विरुद्धमा विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न, उनीहरूमाथि लगाइएको सबै झुटा मुद्दा खारेज गर्नुपर्ने माग सहितको नाराबाजी गरिएको थियो। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले इम्बोस्ड नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाइएको जानकारी गराएका छन्। सोमबार मन्त्रालयको कार्यप्रगति विवरणबारे जानकारी दिन मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहालको समेत निर्देशनमा सो कामलाई सुरु गरिएको स्पष्ट पारे। इम्बोस्ड नम्बरसँग त्यो चिफलाई जोडेर इन्टरनेसनली सेक्युरिटीको पोइन्टबाट त्यसले लाभ नै गर्छ भनेर हामी त्यो लागू गर्ने पक्षमा भइराखेका छौँ। त्यो लागू गर्दाखेरि अहिले गृह कार्य र प्रयास मैले के भने निर्णय गरिसकेमा निर्णय भइसक्यो नेपालीमा भनिदिइहाल्थेँ, तर नेपालीमा राख्ने इम्बोस्ड नम्बर प्लेटमा भन्ने कुरा प्रस्ताव गरेर एजेन्टसँग नि कुरा गरिसकेको छ र हामीले त्यो प्रस्ताव यहाँ तयार गरेका छौँ। अहिले गृह कार्यमा छौँ, फाइनल निर्णय भइसकेका छैन, तर नेपालीमा राख्छौँ हामी, नेपाल राख्छौँ, बागमती प्रदेश राख्छौँ। यो प्रक्रियाबाट गृह कार्य अगाडि बढाइएको छ।
उपप्रधानमन्त्री समेत रहेका श्रेष्ठले नेपाली समाज र सरकारी निकायले धेरै पटक भनेपछि मन्त्रालयले सो कामलाई अघि बढाउने गरी कार्ययोजना बनाउनु परेको समेत तर्क गरे। नम्बरको बारेमा गृह कार्य र प्रयास भइरहेको छ नेपालीमा राख्ने भने के हो भन्ने छ, यो पनि प्रष्टै छ। हामीले पहिला नेपालीमा राखेन, त्यो किन त्यस्तो राखिएन भने म त्यतिर जान चाहन्न। तर हाम्रो अहिलेको महसुस गराइ के हो भने इन्भोइस नम्बर प्लेटमा कमसेकम कुन प्रदेशको हो र कुन देशको भन्ने चाहिँ नेपालीमा चाहिँ लेखौँ। कम्तीमा नेपाल बागमती प्रदेश, नेपाल सुदूरपश्चिम प्रदेशसम्म होस् भन्ने हामीले अहिले चाहिराखेका छौँ। उनले सवारी साधनहरूमा राखिने इन्भोइस नम्बर सरकारी तहमा नेपाली समाजमा पनि धेरै पटक नेपालीमा राख्नुपर्ने भनेर बहस हुने गरेकोले पनि प्रारम्भमा त्यसबारेमा प्रतिक्रिया अघि बढेको, तर मन्त्रालयले अहिले प्रधानमन्त्री समेतको परामर्श र निर्देशनमा इन्भोइस नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अगाडि बढाएको जानकारी गराए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको बताएका छन्। सांसद हुँदा मन्त्री बनेपछि ठूला ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरे पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको बताए। उनले मन्त्री बनिसकेपछि आफू सिधा उठाएर हिँड्ने 16 श्राद्धको बाहुन जस्तो भएको बताए। ठुलो काम थोरै हुन्छ अनि फुर्सद हुन्छ भन्थे, तर यो मन्त्री भएकोमा आज 65 दिनको हाराहारी हुँदैछ। लाग्छ म त 16 श्राद्धको बाहुन जस्तो पो भएन, हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने। मन्त्री किरातीले प्रेम गर्न नजान्नेले देश चलाउन पनि नजान्ने बताए। तपाईलाई न्यूज इनसाइडमा पुनः जोड्नेछौं। स्वतन्त्र सिख मातृभूमिको मुद्दालाई पुनर्जीवित गरेका खालिस्तानी पृथकतावादी नेता अमृतपाल सिंह नेपालमा लुकेर बसेको काठमाडौँ स्थित भारतीय दूतावासले दावी गरेको छ। भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजीको सूचीमा रहेका सिंहलाई पछिल्लो समय पन्जाबबाट भागेर नेपाल आएको दूतावासको दावी छ। भारतीय दूतावासले शनिबार परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा पन्जाबबाट फरार भएका सिंहलाई नेपाल हुँदै तेस्रो मुलुक यात्रा गर्न सक्ने भन्दै अनुमति नदिन आग्रह गरेको छ। पत्रमा सिंह नेपालमा लुकेर बसेको भन्दै नेपालबाट भाग्न खोजे पक्राउ गर्न आग्रह गरिएको हो। अहिले भारतको आग्रहपछि विमान कम्पनी र होटल सहित सम्बन्धित निकायहरूलाई उनको व्यक्तिगत विवरण दिएको छ। भारतीय प्रहरीले सिख प्रचारक अमृतपाल सिंहको खोजी सुरु गरेको लामो समय भइसक्दा पनि पक्राउ भने गर्न सकेको छैन। बाँकेको नेपालगञ्जमा रहेको ब्रिनोजगान स्वास्थ्य स्याहार केन्द्रमा विवाद चर्किँदै गएको छ। विवाद चर्कदै गएपछि आइतबार अस्पतालमा सचेत नागरिक समाज बाँकेले तालाबन्दी गरेको छ। लामो समयदेखि विवादित रहेको अस्पतालको आवश्यक छानबिन गर्न निवेदन दिए पनि अस्पताल व्यवस्थापन समिति र प्रशासनले सुनुवाई नगरेको भन्दै तालाबन्दी गरिएको स्थानीय बताउँछन्। एक रिपोर्ट। नेपालगञ्जको ब्रिनोज खान स्वास्थ्य केन्द्रको व्यवस्थापन समितिले संस्था दर्ता ऐन विपरीत मनमानी ढंगले अस्पताल सञ्चालन गर्दै आएको भन्दै विवाद बढ्दै गएको छ। समितिले एकलौटी ढंगबाट सञ्चालन गर्दै आएको भन्दै यसको छानबिन गर्न जिल्ला प्रशासन कार्यालयमा 2 वटा उजुरी समेत परेको छ। तर अस्पताल व्यवस्थापन र प्रशासन कार्यालयले समस्या समाधानमा चासो नदेखाएको स्थानीयको आरोप छ। अस्पतालले पारदर्शी तरिकाले गर्नुपर्ने र गुणस्तरीय सेवा प्रवाह गर्ने कुरामा ध्यान दिन जरुरी रहेको स्थानीय बताउँछन्। यो एजेन्डालाई हेर्नु पर्यो, तत्काल सम्बोधन गर्नु पर्यो प्रशासन कार्यालयले, किनभने त्यसको कन्ट्रोल मेकानिजम उहाँहरूको हातमा छ। नियामक निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। संघ संस्था दर्ता ऐन अन्तर्गत जसले दर्ता गरेको छ, त्यसैले यसमा भएका कमी कमजोरी सिस्टमले चलेको छ कि छैन, कसले के बदमासी गरेको छ, कसले गरे त्यसको कन्ट्रोल गर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। त्यसको आँखा चाहिँ त्यतातर्फ आकर्षित गरिदिनुहोस्। अस्पतालको विधान 2065 बमोजिम संस्था सञ्चालनमा नआएको
वार्षिक रूपमा साधारण सभा नगरेको, नवीकरणका लागि कागजी रूपमा साधारण सभा गर्ने गरिएको, स्थापना कालदेखि हालसम्म एउटै कार्य समिति रहेको, संस्थामा साधारण सदस्यता कसैलाई नदिएको, विधान बमोजिम कुनै पनि ऐन नियमावलीहरू नबनाएको, संस्थाको नाममा रहेको एम्बुलेन्स संस्थाका अध्यक्षले चरम दुरुपयोग गरेको आरोप लगाउँदै अस्पताल विरुद्ध उत्रिएको अस्पतालका पूर्व कार्यकारी प्रमुख पूरण थारू बताउँछन्। मेरो खास विरोध के हो भने अस्पताललाई कसरी हामीले सुशासन रूपमा सञ्चालन गर्ने र संस्थागत कसरी विचार व्यवस्थापन गर्ने र जुन गैर कानुनी रूपले 2034 को संस्था ऐन दर्ता नियमअनुसार जुन चल्नुपर्ने संस्था हालसम्म अहिले पूर्ण रूपमा साधारण सभा हुन सकेको अवस्था छैन। अस्पतालमा ताला लगाएर सेवाग्राहीलाई दुःख दिने उद्देश्य नभई अस्पताल व्यवस्थापन समितिलाई विधान बमोजिम कार्य गर्न बारम्बार ताकेता गरेको आन्दोलनकारीहरूको भनाइ छ। अस्पतालमा बाँके लगायत छिमेकी जिल्ला र भारतबाट बिरामीहरू आउने गरेका छन्। सहकारी क्षेत्रको समस्या समाधान गर्न माग गर्दै सहकारी सञ्चालकहरूले रिले अनसन सुरु गरेका छन्। सहकारी क्षेत्रको अभिभावक संस्था नेपाल बचत तथा ऋण सहकारी राष्ट्रिय महासंघ तथा राष्ट्रिय सहकारी महासंघ जस्ता संस्थाले बेवास्ता गरेपछि अनसन बस्न बाध्य भएका हुन्। उनीहरूले 13 बुँदे माग अघि सारेका छन्। सहकारी संस्थाको वित्तीय सुरक्षाको माग गर्दै सहकारी सञ्चालकहरूले रिले अनसन सुरु गरेका छन्। उनीहरूले सोमबार ललितपुरको राष्ट्रिय सहकारी महासंघको कार्यालय अघि अनसन सुरु गरेका हुन्। सहकारी क्षेत्रमा ठूलो समस्या देखिए पनि सहकारी संस्थाको अभिभावक संस्थाले वास्ता नगरेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले 13 बुँदे माग अघि सारेका छन्। राज्यलाई हामीले यति धेरै कमाएर हामीले चाहिँ ट्याक्स करहरू तिर्दै पनि हामीले रोजगार दिइरहेका छौँ। हामीले चाहिँ हाम्रो करिब 80 लाख जति चाहिँ अहिले सहकारीमा आबद्ध भएका सदस्यहरू छन्। करिब 5 लाख भन्दा बढीलाई रोजगारी दिएको छ। उत्पादनमुखी सहकारीहरू छन्, उत्पादन गरेका छ। यी तमाम कुराहरू हुँदाहुँदै पनि राज्यले हामीलाई उपेक्षा गरेको छ। कहीँ सम्बोधन गर्दैन, हाम्रो कुरा सुनवाई हुँदैन। उनीहरूले सन्दर्भ ब्याज दर खारेज गर्नुपर्ने, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको व्यवस्थापन, ब्याज कर दाखिला गर्ने समय 1 वर्ष थप गर्नुपर्ने, क्लोजिङको अवधि 2 वर्ष बनाउनु पर्ने जस्ता माग राखेका छन्। सारा वित्तीय क्षेत्रदेखि सबै कुराहरूमा चाहिँ समस्या आएको छ। यत्रो समस्या हुँदाहुँदै पनि हाम्रो अभिभावक सङ्घ, केन्द्रीय महासङ्घहरूले अलिकति यसलाई नबुझेको नजानेको हो कि अब अलिकति उनीहरूले चाहिँ यसलाई नजरअन्दाज नगरेको हुनाले यो सारा वित्तीय क्षेत्र चाहिँ अब उहाँ यो एउटा मात्रै सहकारीको समस्या होइन है, सारा वित्तीय क्षेत्रको समस्या है भन्ने हिसाबले चाहिँ उहाँहरूलाई बुझाउनका लागि र विशेष गरेर त सदस्यहरूको बचत सुरक्षा गर्नका लागि सहकारी बचाउनुपर्छ। यत्रो सहकारी चाहिँ राज्यले एउटा अर्थनीतिको हिसाबमा त 3टा खम्बामध्ये एउटा खम्बा मानेको छ, त्यही हिसाबले चाहिँ व्यापार गरेका छैन। विभिन्न चाहिँ अङ्कुश लाउने कामहरू मात्रै गरेका छ नीतिगत हिसाबमा। अब हामीले चाहिँ 13 बुँदे माग अगाडि सारेर यो अनसन सुरु गरेका छौँ। योभन्दा अगाडि चरणबद्ध हिसाबमा कार्यक्रमहरू गऱ्यौँ, ज्ञापन पत्रहरू बुझायौँ। यतिकै गर्दा पनि उहाँहरूले नसुनिसके पछाडि हामी अहिले यो बाध्य भएका छौँ। उनीहरूले सरकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि महासंघले गठन गरेको समितिहरू प्रभावकारी तथा परिणाममुखी हुनुपर्ने माग राखेका छन्। आफ्ना माग सम्बोधन नभए अझ सशक्त कदम चाल्ने उनीहरूले चेतावनी दिएका छन्। देशको परनिर्भरताको अवस्था झन उकालो लाग्दै गएको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा आयात र निर्यातको दुवै कमी आएको छ। आर्थिक वर्ष 2078-79 को 8 महिनाको अवधिमा सरकारले 13 खर्ब 8 अर्ब रुपैयाँको आयात गरेको थियो, तर सरकारले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 10 खर्ब रुपैयाँ बराबरको वस्तु तथा सामान आयात गरेको छ। त्यस्तै 8 महिनाको यो अवधिमा 1 खर्ब 4 अर्ब 79 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। सरकारले गत आर्थिक वर्षको 8 महिनाको तुलनामा चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 29.07% निर्यात घटेको छ, जबकि गत आर्थिक वर्षको 8 महिनामा भने 1 खर्ब 45 अर्बको वस्तु निर्यात गरिएको थियो। 10 खर्ब 47 अर्बको भएको छ कुल। त्यसमध्ये आयाततर्फ 10 खर्ब 58 अर्बको छ भने 1 खर्ब 4 अर्ब चाहिँ निर्याततर्फ व्यापार देखिन्छ। अब त्यसलाई गत वर्षको तुलना गर्ने हो भने चाहिँ आयाततर्फ 19%ले ह्रास आएको छ भने निर्याततर्फ 29%को ह्रास देखिन्छ।
चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा मुलुकको व्यापार घाटा निकै चुलिँदै गइरहेको छ। विभागको तथ्याङ्कले पनि चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब 58 करोड रहेको छ। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा वैदेशिक व्यापारमा आयातको हिस्सा भने अत्यधिक रहेको छ। विभागका अनुसार आयात 90.99% छ भने निर्यातको हिस्सा 9.01% रहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। आज 62औं विश्व रंगमञ्च दिवस नेपालमा पनि विभिन्न सांकेतिक कार्यक्रम गरी मनाइएको छ। 62औं विश्व रंगमञ्च दिवस मनाइरहँदा नेपालमा रंगकर्म र रंगकर्मीहरू भने अझै दुःखद अवस्थामा रहेको र राज्यले नै व्यवस्था गरेको भन्दै रंगकर्मीहरूले आरोप लगाएका छन्। बैसठी वर्ष भएपछि भइसकेछ दिवस मनाउन थालेको र आज पनि हाम्रो स्थिति एक हिसाबले दयनीय नै छ। अघि शिव सरले भन्नुभयो हामीलाई श्रमिकको दर्जा दियोस् भनेर 62 वर्षपछि पनि हामीले यो आवाज उठाउनु पर्ने स्थिति आइरहेको छ। कार्यक्रममा अभिनेत्री निशा शर्माले रंगकर्मीहरूका लागि सरकारले आफ्नै एउटा भवन बनाइदिनुपर्नेमा जोड दिइन्। उनले सरकारसँग भवनका लागि बजेट माग गरेको र आगामी आर्थिक वर्षको बजेटमा स्थान दिने कुरा भएको पनि उल्लेख गरिन्। थिएटर बनाउने त कुरा छँदैछ, हामीलाई आफ्नो एउटा भवन भएको बेदेखि हामीले अन्त गएर चाहिँ अब ठाउँ खाली छ कि छैन भनेर सोधेर हल लिइराख्नु पर्ने जरुरी थिएन जस्तो लाग्छ मलाई। र त्यसको लागि पनि मैले यसपालि बजेटमा त राखेको छु। अब हजुरहरू र हामी सँगसँगै पुरिनु बाहेक अरू उपाय छैन, किनभने बजेट अहिलेसम्म आएको छैन र त्यो बजेट उहाँहरूले हामीलाई सेन्सन गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हेर्न नै बाँकी छ। अभिनेत्री शर्माले रंगकर्मीहरू सबै मिलेर रंगमञ्चको विकास र विस्तार गर्नुपर्नेमा जोड दिइन्। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्ने भएको छ। अन्तिम समयमा आन्तरिक कारण देखाउँदै प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र छनौट खेल्ने भएको हो। छनौटमा नेपाल समूह सीमा रहेको थियो। नेपाल सम्मिलित समूहमा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान रहेका थिए। तर यस समूहबाट प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएका हुन्। प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नेपालले भियतनामसँग 2 खेल खेल्नेछ। नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार 2 वटा प्रतियोगिता भए। खेलमा आयोजक मध्य प्रदेशसँग ललितपुर मेयर्स 11-1 विकेटले र कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्यो। एक रिपोर्ट। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा मध्य प्रदेशले ललितपुरलाई 1 विकेटले पराजित गरेसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19 ओभर 2 बलमा 9 विकेट गुमाएर पूरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। मधेसका लागि सरस्वती चौधरीले 32 रन बनाइन्। ओपनर अलिसा यादवले सर्वाधिक 16 रन बनाइन्। सीमा कुँवरले 15 रन बनाइन्। ललितपुरका लागि सोनी पाखरिन र कीर्तिका मरासिनीले समान 2-2 तथा कप्तान अस्मिना कर्मचार्य र मनिषा उपाध्यायले समान 1-1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर मेयर्स 11ले 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनाएको थियो। ललितपुरका लागि सोनी पाखरिनले सर्वाधिक 34 रन बनाउँदा सोनीले 43 बलमा 3 चौकाको सहयोगमा 34 रनको पारी खेलिन्। लक्ष्मी चौधरीले 27 बलमा 23 रन बनाउँदा सृष्टि जैसीले अभिजित 15 रन बनाइन्। मधेसका लागि सरस्वती कुमारीले 2 तथा रोजी कडारी, अनुराधा चौधरी र कप्तान कविता गौतमले समान 1-1 विकेट लिइन्।
प्रतियोगिता अन्तर्गत सोमबार नै भएको अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 83 रनको लक्ष्य कोशीले 15 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटाएको हो। जवाफी ब्याटिङ गर्ने क्रममा काजल श्रेष्ठले अभिजित 40 तथा अप्सरी बेगमले अभिजित 4 रनको पारी खेले। यसअघि कप्तान रुबिना छेत्रीले 28 रनको योगदान गरेकी थिइन्। एकमात्र विकेट कविता जोशीले लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 18 ओभर 5 बलमा सबै विकेट गुमाएर 82 रन मात्र जोडेको थियो। सुदूरपश्चिमका लागि कप्तान बिन्दु रावलले 30 रन बनाउँदा सम्झना खड्काले 16 तथा ऋतु कोनोजियाले 13 रनको पारी खेलिन्। सुदूरपश्चिमका 5 खेलाडी शून्यमा पवेलियन फर्किएका थिए। बलिङतर्फ रुबिना छेत्री र अप्सरी बेगमले समान 3-3 विकेट लिए। ज्योति दनुवारले 1 विकेट निकालिन्। प्रतियोगितामा मंगलबार एपीएफ क्लब र ललितपुर मेयर्स 11 तथा कोशी र मध्य प्रदेश बीच खेल हुनेछ। अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा संकटकाल घोषणा गरिएको छ। शुक्रबार आएको आँधी र चक्रवातबाट मिसिसिपीमा 26 जना भन्दा बढीको ज्यान गएको छ। मिसिसिपीको आपतकालीन व्यवस्थापन निकायले आँधीबेरी अझै केही दिन सक्रिय रहन सक्ने चेतावनी दिएसँगै संकटकालको घोषणा गरिएको हो। एक रिपोर्ट। मिसिसिपीको आपतकालीन व्यवस्थापन निकायले आँधी बेहोरीको सम्भावना अझै केही दिन सक्रिय रहन सक्ने भन्दै चेतावनी दिएको छ। अमेरिकाको दक्षिणी राज्य मिसिसिपी र अल्बामा शुक्रबार आएको विनाशकारी आँधीले त्यहाँ हजारौं घर ढलेका छन्। 265 देखि 320 किलोमिटरको वेगमा 5 देखि 10 मिनटसम्म आएको आँधीले ठूलो क्षति गरेको छ। त्यहाँका हजारौं बासिन्दा अहिले घरबारविहीन बनेका छन्। भीषण आँधीमा परि 26 जनाले ज्यान गुमाएका छन् भने 100 घाइते भएका छन्। खोज तथा उद्धारको प्रयास भइरहेको पनि राज्य सरकारले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस प्रतिक्रियाको सामना गर्न तत्कालै पूर्ण संघीय समर्थन प्रस्ताव गरी मिसिसिपी राज्यमा आइतबारदेखि संकटकाल घोषणा गरेका छन्। रोलिङ फोर्कको सानो शहर लगभग पूरै ध्वस्त हुने गरी आएको आँधीले त्यहाँ अकल्पनीय क्षति पुर्याएको छ। वरिपरिको खेतबारीका रमणीय वातावरण पनि आँधीको चपेटामा परेका छन्। बोटबिरुवा सोत्तर भएका छन्। आँधीका कारण घरहरू भत्केका छन् र तिनका भग्नावशेष यत्रतत्र फैलिएका छन्। आँधीका कारण विद्युत आपूर्ति नहुँदा शनिबार सबैतिर अन्धकार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शहर प्राय भग्नावशेषमा परिणत भएको छ। भीषण आँधीका कारण त्यहाँको जनजीवनमा ठूलो क्षति पुगेको छ। स्थानीय अधिकारीहरूले मृतकहरूको संख्या बढ्न सक्ने आंकलन गरेका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू खुसी पनि मिठा